दार्जीलिङको एचडी लामा रोड स्थित मोहित लाइन मोटर्स एसोसिएशनको कार्यालय हिज बेलुकी तोडफोड़ गरिएको छ। उक्त कार्यालय पहिले पनि तोडफोड़ गरिएको एसोसिएशनका सदस्यहरूले बताएको छ। दार्जीलिङ नगरपालिकाको अनुमति लिएर उक्त स्थानमा कार्यालय बनाएको सदस्यहरूले बताए भने कार्यालय बनिएपछि छेवैको इन्द्रणी समाजले सो जग्गा आफ्नो भएको दावी गर्दै एसोसिएशनलाई अत्याधिक रेन्ट मागेको साथै जमीनको कागजपत्र देखाउन माग्दा उक्त कार्यालय तोडफोड़ गरेको मोटर अनर्स एसोसिएशनका अध्यक्ष विधान तामाङ साथै सदस्यहरूले आरोप लगाएका छन्। स्थानीय इन्द्रणी समाजका सदस्यहरूले हिज बेलुकी पख हात हतियार लिएर कार्यालय तोडफोड़ गरेको आरोप पनि एसोसिएशनले लगाएको छ। मेरो नाम विधान तामाङ, म यो दार्जिलिङ मोहित लाइन मोटर अनर्स एसोसिएसनको म प्रेसिडेन्ट विधान तामाङ मेरो नाम र यसमा चाहिँ हाम्रो चाहिँ के भएको थियो भने तपाईँको यो हाम्रो यो मोहित लाइन मोटर अनर्स एसोसिएसनको इस्टाब्लिस भएको हाम्रो 1997 1997 हामीले यो खोलेको यो सङ्गठन र हाम्रो यो अफिस चाहिँ हामीले बनाएको थियौँ 2010 है 2010 हामीले अफिसको उद्घाटन गरेर हामीले अफिस चलाउँदै थियौँ र त्यो चाहिँ वुडन कन्स्ट्रक्सन थियो। त्यो चाहिँ म्युनिसिपालिटीबाट हामीले सबै कन्स्ट्रक्सनको अर्डरहरू लिएर म्युनिसिपालिटीको थ्रु नै हामीले यो कागजपत्र बनाएर नै हामीले यो काम गरेको थियौँ र अहिले आएर चाहिँ के भयो भन्दाखेरि यो गत वर्ष चाहिँ बर्खा महिनामा यो मुनिको पट्टाई चाहिँ भाँचिएर एकजना अलिक सिनियर लेडीको चाहिँ त्यो खुट्टा पस्दाखेरि चाहिँ अब यहाँनिर कतिवटा अब इन्सिडेन्ट हुन्छ भन्ने चाहिँ हामीले सोचेर फेरि पनि हामीले म्युनिसिपललाई रिक्वेस्ट गरेर एउटा अर्जी चढायौँ कि हामीलाई चाहिँ एउटा यो सिमेन्टको अलिकति त्यो सिमेन्टको अफिस गराइदिनुहोस् भन्ने हामीले अर्जी चढाउँदाखेरि चाहिँ म्युनिसिपालिटी पनि यसलाई मान्नुभयो र म्युनिसिपालिटीको थ्रुबाट हामीले यसको एउटा बनाउने अथोराइज निकाल्यौँ र सबै कागजपत्र भइसकेपछि यो हामीले काम स्टार्ट गऱ्यौँ। काम स्टार्ट हुँदाहुँदा चाहिँ हामी त्यति बेलै 2010 चाहिँ यो हाम्रो अफिसको छेउमा एउटा 3.5 फिट जस्तोको एउटा स्ल्याब थियो। त्यो चाहिँ हाम्रो यहाँनिर उतापट्टि जुन चाहिँ लटरी दोकान छ हाम्रो अफिसदेखि छेउमा त्यो लटरी दोकानकै मालिक जो छ उहाँले त्यो स्ल्याब गरेको थियो त्यति बेला है। र हामी र उहाँमा चाहिँ एउटा त्यो हामीले अफिस बनाउँदाखेरि चाहिँ कतिवटा पछि गएर असुविधा हुन्छ त्यो काम कुरोमा र उहाँले पनि अहिले केही हामी चलाएको छैन र उहाँलाई चाहिँ एउटा सरसल्लाह गरेर चाहिँ केही काम गरौँ भनेर चाहिँ हामी सरसल्लाह गर्दाखेरि हामीले त्यो काम गऱ्यौँ र उहाँले पनि अब हामीलाई स्वीकृति दियो र हामीलाई जहाँसम्म याद छ त्यो 2010 कमसेकम 13 बादमा चाहिँ अब त्यो स्ल्याब हामीले उहाँसँग एउटा सरसल्लाह मुताबिक चाहिँ हामीले चलाउने अलिकति पायौँ र हामीले त्यो हाम्रो अफिस अलिकति एक्सटेन्सन गऱ्यौँ। एक्सटेन्सन गर्दाखेरि चाहिँ त्यो एक्सटेन्सन गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर काम स्टार्ट गऱ्यौँ। मिस्त्रीले काम फटाफट गर्नु थाल्यो र हाम्रो कमसेकम यो अफिसको 90% काम चाहिँ भइसकेपछि है 90% काम भइसकेपछि चाहिँ 90% काम भइसकेपछि चाहिँ यहाँनिर गाउँको समाजले कम्प्लेन गर्यो हामीलाई युवा इन्द्रेणी सङ्घ भन्ने समाजले चाहिँ हामीलाई कम्प्लेन गर्यो। कम्प्लेन गर्दाखेरि हामीले त्यहाँनिर म्युनिसिपालिटीमा पनि यो कुराहरू पुऱ्यायौँ र विभिन्न विभागतिर हामीले सोधपुछ गऱ्यौँ र हामीले त्यो बिचमा काम पनि बन्द गऱ्यौँ र ठिकै छ अब किन चाहिँ असुविधा भयो भनेर हामीले पनि अब बुझ्नु पऱ्यो भनेर हामीले पनि त्यस्तो अब नराम्रो दङ्गा फसाद गर्ने हाम्रो कुनै इन्टेन्सन होइन। हामी एउटा 60 परिवारले चाहिँ यो अफिसले 60 परिवारलाई चाहिँ चलाइरहेछ यो जग्गामा। हामी कहीँ पनि बाहिरको मान्छे होइनौँ, हामी यही जग्गाको यही स्थानको हामी दार्जिलिङकै मान्छे हौँ। हामी पनि यहीँको भोटर हौँ। यो यही यो अब बजारभित्रको हामी भोटर नहोला तर
हामी पनि यही हाम्रो यो कमान बस्तीकै हाम्रो भोटर आइडीहरू हामीले कमान बस्तीमा हामी बस्छौँ है, हामी कुनै बाहिरबाट आएर हामी यो काम गरेको होइन। र यसरी चल्दै जाँदै थियो र त्यो कम्प्लेन भइसकेपछि त्यहाँदेखि फेरि त्यसरी झन्डै झन्डै आजभन्दा 8-9 महिना अगाडि चाहिँ यो अहिले जुन चाहिँ समस्या हुँदैछ 8-9 महिना यो भएको र त्यति बेलादेखि नै हामीलाई समस्या बढ्दै जाँदाखेरि चाहिँ अन्त उहाँहरूले चाहिँ के भन्दैछ भने इन्द्रिय समाज सङ्घको जति पनि यहाँ कम्प्लेनहरू छ उहाँहरूले के भन्दैछ भने यो जग्गाको अब हामीले रेन्ट दिनु भन्छ है। अब रेन्ट चाहिँ हामीले कुन चाहिँ आधारमा दिने, पहिला चाहिँ उहाँहरूले भन्दै थियो लिज भन्नुहुन्थ्यो, अब म्युनिसिपालिटीको जमिनमा लिज भन्ने कुरो पनि आएन होइन, लिजमा चाहिँ ओभर लिज हुँदैन है, अब त्यो यसलाई म जमिन पनि भन्दिनँ, यो चाहिँ अब एउटा भित्ता हो, यो भित्तामा चाहिँ हामी 60 जनाको परिवारले चाहिँ सानो तलबाट 2 पोस्ट दिएर सानो एउटा अफिसको ढाँचा दिएको मात्रै हो, यसलाई कुनै जमिनमा त्यो 4 बिल्डिङ बनाउने कुनै त्यस्तो खालको हाम्रो विचारहरू पनि होइन, यो चाहिँ हामीले एउटा आफ्नो 60 जनाको परिवारलाई चाहिँ चलाउनुपर्छ र अलिकति केही गरौँ, एउटा दार्जिलिङ चाहिँ एउटा टुरिस्ट प्लेस भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर पनि बनाउने र सबैलाई सुविधा होस् असुविधा नहोस् मुनि ब्युटिफिकेसन पनि गरिदिने भन्ने हाम्रो सोच थियो र यहाँदेखि हाम्रो मोहित लाइनदेखि सेन्ट पल्सको 5 युथ होस्टेल भयो, सेन्ट पल्स भयो, भिनिता भयो, यो बतासे डाँडा भयो, यो सब 5 समाजको जति पनि मतलब मान्छे मतलब त्यहाँको जनता हुनुहुन्छ त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीले चाहिँ हामीसँग सरसल्लाह गरेर र यहाँदेखि मोहित लाइनदेखि सेन्ट पल्ससम्मको लोकल गाडी र हामीले त्यसको पनि सुविधा दिइरहेछौँ है, अन्त उहाँहरूलाई पनि हामीले यो जानकारी गराएको छौँ है, र उहाँहरू पानी झरीमा आउँदाखेरि अब मसिन नानीहरू हुन्छ, बुढाबुढी हुन्छ है, 60-70-80 वर्षको मानिसहरू आउनुहुन्छ यहाँ र उहाँहरूलाई बस्ने अलिकति एकछिन गाडी नबन्जेलको गाडी सर्टेज भएको हुन्छ, सिजनको टाइममा गाडी समयमा पुग्नु सक्दैन र जाम धेरै अब दार्जिलिङको अहिलेको ट्राफिकको समस्या तपाईँहरूले यादै छ, त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अब गाडी समयमा आउनु नपुग्दाखेरि चाहिँ नआउनु सक्दै चाहिँ हामीले उहाँहरूलाई बस्ने जग्गाको पनि एउटा बन्दोबस्त गरेको दिएको मात्रै हो, हामीले एउटा जनसाधारणको भलोको काम गरेको हामीले है, र हाम्रो 60 परिवारलाई पनि एउटा परिवार चलाउने हामीले एउटा यो अफिसको खालि यो मात्रै गरेको हामीले है, र यसमा अब यहाँनिर बुढाबुढी मान्छेहरू अहिले अब सरकारको नियमअनुसार अब एकदमै अब बुढाबुढी पनि ब्याङ्कमा थम गर्न आउनुपर्छ, फिङ्गरप्रिन्ट दिनु आउनुपर्छ, डक्टरकोमा आउँछ बिमारी, धेरै बिमारी छ उहाँहरूलाई पनि हामीले राख्छौँ, एकछिन डक्टर भिड छ, डक्टर आउनु भएको छैन, यहाँ बस्नुहोस् एकछिन भनेर हामीले चाहिँ धर्म काम पनि गर्दैछौँ यसमा है, र यसमा चाहिँ अहिले चाहिँ के भयो भने चाहिँ यो चाहिँ अब अरू मान्छेहरूलाई चाहिँ अरू मानिसहरू चाहिँ आपत्ति भएछ, हामीले गरेको काममा चाहिँ अब उहाँलाई आपत्ति भयो जस्तो लाग्छ हामीलाई, जुन तपाईँले यो सब वितरण बताउनु भयो है, तर यो तोडफोड हामीले देख्यौँ यहाँ ऐना कुराको धेरै डरलाग्दो प्रकारले एकदमै इन्टेन्सनली नै यहाँ गरेको देखियो नि है, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो चाहिँ तपाईँको यो समाजसँग हामीले 2-4 सभाहरू पनि बस्यौँ है, उहाँहरूले भनेको कुरो र हामीले पनि अब यस्तो यस्तो हो भनेर हामीले 2 3 मिटिङ पनि बसेको हो, तर उहाँले लिज र रेन्टको कुरा गर्दै चाहिँ हामी चाहिँ लिज र रेन्ट चाहिँ नदिने, किन भन्दाखेरि अब हामीले यति वर्ष 2010 अहिलेसम्म चलाउँदाखेरि कसैलाई पनि आपत्ति थिएन, त्यतिसँग कसैलाई पनि मतलब थिएन, चलिरहेको थियो, तर किन फेरि आज चाहिँ उहाँहरूलाई आपत्ति भयो त है, र यसमा चाहिँ अब यो हामीलाई उहाँहरूले चाहिँ लिज माग्दाखेरि र हामीलाई रेन्ट भन्दाखेरि चाहिँ हामीले भन्यो अब हामी पनि यति सालदेखि बसिरहेछौँ, अब आउने हामीले लिजमा चलायौँ भने यो हामी यो अफिसको भागीदार हामी हकदार हुँदैनौँ हामी, त्यो कारण चाहिँ हामी चाहिँ लिज नदिने, रेन्ट पनि हामी नदिने, र हामीले अन्तमा चाहिँ के भने यो कुरा मिटिङ 2-3 मिटिङ सेटिङ भइसकेपछि अन्तमा चाहिँ हामीले भन्यो साह्रै भयो, उहाँले पनि मान्दै मानेन, हामीले पनि ठिकै छ नि त तपाईँले मान्नु हुँदैन भने त्यसमा चाहिँ अब तपाईँहरूलाई पनि हामीले आँखा चिम गरेर यत्रो संस्थाको 60 संस्थाको दुःख गरेर दुःख भुक्त गरेर 3 बिहान उठेर कमाएको एक पैसा एक एक पाइ जोडेको पैसा हाम्रो सङ्गठनको पैसालाई चाहिँ मैले मन परि गरेर चलाउन सक्दिनँ, मेरो केसरीले मन परि गरेर चलाउन सक्दैन, सेक्रेटरीले पनि भनेर चलाउन सक्दैन, यो त हामीले 60 मेम्बरको यति दुःख गरेको पैसालाई त हामीले त टुङ्गोमा दिनु पऱ्यो नि त, र हामीले भन्यौँ लु ठिक छ तपाईँहरूले लिजै लिन्छ अथवा रेन्टै लिन्छ भने चाहिँ तपाईँहरूको जमिनको पुख्त डकुमेन्ट चाहिँ हामीलाई दिनुहोस् है, र हामीलाई चाहिँ तपाईँहरूले तपाईँको इन्द्रिय समाज सङ्घलाई कसले गिफ्टिड गरेको यो तपाईँको यो जग्गा है, यो भित्ता भन्छु म त जग्गा यो जमिन पनि होइन, र त्यसमा अब
त्यो उहाँको एउटा गिफ्टेड हामीलाई चाहियो र तपाईँहरूले एउटा खत्यान दिनु पर्यो तपाईँहरूको समाजको नाममा भएको खत्यान र हामीले जुन चाहिँ अहिले तपाईँहरूले एलआरमा जति पनि तपाईँहरूको समाजले तिर्दै गरेको अहिलेको रिसेन्ट बिल कम्प्युटराइज बिल चाहिँ हामीलाई तपाईँले प्रोभाइड गर्नुहोस् र हामी त्यो जेरोक्स पेपरले जेरोक्स दिनुहोस् हामीलाई भने मैले जेरोक्स पेपर लगेर सम्बन्धित विभागमा गएर चाहिँ हामी यसलाई भेरिफिकेसन गर्छौँ भेरिफाई गर्छौँ जति त्यो सत्य हो भने चाहिँ तपाईँहरूसँग फेरि पनि हामी एकपल्ट मिटिङ बसेर यसको छलफल गरौँ कति दिने कति नदिने भनेर है र उहाँहरूले अब हामीलाई हामी यस्तो एउटा गरिब ड्राइभरलाई गरी खाँदैछ यत्रो 50,000 30,00,000 डिमान्ड गर्छ यो अफिसको 2012 आजसम्म चाहिँ कहाँ थियो त उहाँहरू त्योसँग त केही कुरा थिएन त तर आज एउटा अफिसले पूर्ण रूप लिएर अलिक राम्रो देख्दा चाहिँ अब सायद उहाँहरूलाई लोभ भएको होला र हाम्रो जग्गा र तिम्रो जग्गा भन्ने हामी चाहिँ कहाँको हो त फेरि हामी पनि यही दार्जिलिङकै बासिन्दा हौँ त यो तोडफोड चाहिँ के भयो भने यो हामीले बनाइसकेर जब बस्यौँ बसेर अस्ति हामी 3-4 चाहिँ अफिस हामीले पहिला दिन खोल्दै आएको हो 3-4 हाम्रो लकसक लगाउँछ हामी चाहिँ राति अब आफ्नो काम धन्दा सकेर चाहिँ घर जान्थ्यौँ बेलुका ती लेडिजहरू आएर चाहिँ यहाँनिर ताला काटिने है ताला काटियो फेरि पहिलाको दिनमा फेरि सेकेन्ड दिनमा पनि तालाहरू काटेर यहाँनिर अब सटरहरूलाई हिर्काएर कतिवटा बदमासी कामहरू गर्न थाल्यो र हिजोको दिनमा चाहिँ उहाँहरूले प्री प्लान गर्यो अब हामीले हामी पनि आफ्नो एउटा सेफ्टी पनि त लिनु पऱ्यो र त्यति गरिसकेपछि हामीले पनि पुलिसमा एउटा एफआइआर गऱ्यौँ ड्युटी गऱ्यौँ है ड्युटी गऱ्यौँ र यसको हामीलाई पुख्त विवरण हाम्रो अब सिसी क्यामेराले पनि दिन्थ्यो त्यो सिसी क्यामेरा पनि हिजोदेखि फुटाइदियो त्यो पनि हामीले कतिवटा कुरो हामीले प्रोभाइड गर्न सकेनौँ है र यो हिजो चाहिँ उनीहरूको चाहिँ एकदमै नराम्रो खालको सोच विचारले नै आएको थिएछ राति यो घटना भएको राति 11 12:30 भित्रको यो कुरा हो र उनीहरूको विचार राम्रो थिएन उनीहरूले हात हतियार लिएर आएको थियो है यहाँनिर अब उनीहरू भन्नाले कसले हात हतियार अब त्यो इन्डियन समाजको जसले चाहिँ समाजको जति पनि लेडिजहरू छ युवा मोर्चाहरू छ उहाँहरूले चाहिँ तपाईँको उयो लिएर आएको तोडफोड गर्ने अब तिनजना चाहिँ केटाहरू उनीहरूको सोच चाहिँ राम्रो छैन विचार राम्रो छैन तपाईँको उनीहरूले चाहिँ के गर्दैछ भने त्यसले गर्दाखेरि चाहिँ समाजको नाममा चाहिँ त्यसले गर्दा चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामी चाहिँ झगडा गरेर यसरी अब यो दुश्मनी गरेर कोही फाइदा छैन हामी चाहिँ मिलौँ नै भनेर हामीले यति महिनासम्म उहाँलाई वेट गऱ्यौँ 9-10 महिना भयो हामीले अफिस बेगर बाहिर यो रेलिङमा बसेर हामीले बोल्दाखेरि टुरिस्टलाई कहाँ जाँगे भैया भन्दाखेरि हामी न चोर हो कि न हामी ड्राइभर हो कि होइन उनीहरूले कसरी हामीलाई उयो हुन्छ तर एउटा अफिसको एउटा अफिस छ भने चाहिँ उनीहरूको पनि एउटा बोल्ने जग्गा हुन्छ कहीँ उसको सामान हो र या केही त्यस्तो गाडीले केही गाडीको ड्राइभरले कोही नराम्रो त्यस्तो खालको हरकत देखायो भने मेरो कम्प्लेन गर्ने जग्गा छ भनेर चाहिँ अफिसमा चाहिँ एउटा उनीहरूको सजिलो हुन्छ टुरिस्टलाई पनि त्यही कारणले गर्दाखेरि चाहिँ अफिस छ भने चाहिँ अब यति राम्रो हाम्रो काम गर्न सकिन्छ भनेर चाहिँ हामीले अफिस पनि अब त्यो तपाईँहरूको अफिस तोडफोड त भइहाल्यो हिजो राति सबैले अन्त तपाईँले कसको अगेन्स्टमा चाहिँ तपाईँले एफआइआर गर्नुभएको छ यो हामीले चाहिँ समाजमा जति पनि अब यहाँ आएर तोडफोड गरेको छ जो लेडिजहरू अब हाम्रो त सिसिटिभी क्यामेराले पुरै मान्छेको नक्साहरू सबै देखाएको छ फुटेज डल्लै छ हामीले फुटेज सबै पुलिसलाई पनि देखाउँछौँ त्यो है र उहाँहरूकै नाममा चाहिँ हामीले एफआइआर अथवा जिडी गरेको छौँ उहाँहरूको पुलिसलाई पनि हामीले के भने तपाईँहरूलाई यसको विषयमा प्रशासनले के भने तपाईँहरूलाई कस्तो प्रकारले प्रशासनले पनि त्यही भन्दैछ अब यो आधारात्मक भएको कुरो अहिले चाहिँ इलेक्सनको टाइमले गर्दाखेरि सायद पुलिस लेडी कन्स्टेबल पनि अब कमी छ अहिले त्यसले गर्दाखेरि उहाँहरूले अब त्यो प्रोभाइड गर्नु सकेको छैन त्यसले गर्दा अब किनभने लेडिजहरूलाई अब जेन्ट्स पुलिसले पनि लगेर जानु सक्दैन त्यो कतिवटा पुलिसकोमा पनि विचार असुविधाहरू कतिवटा भएको छ तर आज पनि हामीलाई आश्वासन दिनुभयो आइसी साहबले पनि आश्वासन दिनुभयो कि आजदेखि पनि यस्तो खालको हरकत गऱ्यो भने चाहिँ हामी प्रशासनले के गर्छौँ र अहिले चाहिँ यहाँ त यहाँ चाहिँ अहिले के देख्दैछु भन्दाखेरि चाहिँ यो कानुन नियम कानुन नै उहाँहरूले हातमा लिएको जस्तो देख्दैछौँ हामी त यहाँ कसैले ऱ्यान्डम्ली 10-12 राति 1 राति एउटा कसैको अफिस नराम्रो नानाभाती बोल्दै नराम्रो शब्दहरू लगाउँदै यो खालको हरकत देखायो भने त यो त राम्रो भएन नि त है यो त दार्जिलिङलाई नै एउटा यसले त क्षति पुग्छ लाइनलाई म मेरो सम्पूर्ण चालक दाजुभाइ जति म अदर्स अरू पनि सिन्डिकेटहरू छ त्यो सिन्डिकेटको मेरो साथीभाइहरूलाई पनि म एउटा आह्वान गर्छु कि आज मोहित लाइनलाई परेको यो दुःख तपाईँहरू सम्पूर्णले पनि हामीलाई सहायता दिन्छ भन्ने म आशा भरोसा आएछु र के भन्छु भने आज मलाई परेको दुःख मेरो मोहित लाइनलाई परेको दुःख भोलि तपाईँहरूलाई पर्दाखेरि हामी छौँ भने चाहिँ म तपाईँहरूलाई म चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीमा म वर्किङ प्रेसिडेन्ट हो है मेरो प्रेसिडेन्ट चाहिँ पासङ शर्मा म पहिला अब धेरै साल अगाडिदेखि नै म यो सङ्गठनमा काम गर्दै आएको
त्यति बेला अब जति बेला चाहिँ जिलेको टाइमको के अरे उयोहरू थियो, हाम्रो ट्रान्सपोर्ट युनियनहरू थियो, त्यहाँदेखि पछाडि पनि थियो, त्यहाँदेखि हामी यो ट्रान्सपोर्ट युनियनमा संलग्न हुँदै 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 आएको र म चाहिँ मेरो चाहिँ अब पक्का गरे खाने जग्गा चाहिँ मेरो मोइट लाइन हो है, र एउटा दार्जिलिङ लग्जरीमा पनि म प्रेसिडेन्ट हो है, र यो मोइट लाइनमा अब आज मैले मेरो जिन्दगी नै मैले मोइट लाइनमा फ्याँकेको छु र मलाई यो जग्गाको माया लाग्छ है, र मलाई दार्जिलिङको पनि माया छ, र दार्जिलिङलाई केही गरौँ, एउटा राम्रो एउटा ढाँचा दिउँ, एउटा हामीले यसमा पनि दार्जिलिङ मोइट लाइन मात्रै नलेखेर यो त एउटा स्वार्थीपना हुन्छ, हामीले एउटा टुरिस्ट इन्फ्रास्ट्रक्चर सेक्टर पनि लेखौँ भन्ने चाहिँ मैले सबै मिटिङमा पनि मेरो साथीहरूलाई मेरो भाइहरूलाई मैले यो जनाएको थिएँ र सबैले यसको के अरे यसको सल्लाह पनि यो राम्रो सल्लाह हो भनेर स्वागत पनि गरेको थियो, र हामीले चाहिँ यो यस्तो खालको अब फेरि पनि अन्य जग्गाहरूमा अथवा हाम्रो पनि यस्तो खालको नराम्रा कुतत्वहरू आयो भने चाहिँ यो समाजलाई यसले धेरै क्षति पुग्छ। आज म सबै समाजको यो जुन चाहिँ कारवाही गरियो समाजको सबै व्यक्तिहरूलाई म भन्न चाहन्न, किनभने उहाँहरू पनि सबै मान्छे नराम्रो होइन, तर यो कतिजना व्यक्तिहरू यस्तो खालको छ त्यो समाजलाई पनि यसले ठुलो क्षति पुग्छ भन्ने म सोच्छु, हामीले सोच्छौँ त्यो कुरो, हामीले कुरा पनि गऱ्यौँ त्यो, अब यो अरू धेरै केही भन्नु छैन है, यति भन्दा मेरो दुई शब्द पनि यहीँ अन्त कसो भनेर तपाईँलाई के भन्न चाहन्छु भने यहाँनिर एउटा समाजले एउटा बाटो है, बाटो भनेको चाहिँ सार्वजनिक कुरो हो, यो चाहिँ बाटो चाहिँ कसैले पनि ब्लक गर्नु पाउँदैन, तर मैले अहिले देख्दैछु यो हाम्रो अफिसको उतापट्टि बाटो पनि ब्लक गरेको छ, यहाँ हेर्नुहोस् तपाईँहरूले अहिले फोटो खिचेर लानु पनि सक्नुहुन्छ, यो चाहिँ जनसाधारणको लागि हिँड्ने बाटो हो, कसै गाउँमा एउटा गाउँको मान्छेलाई असुविधा भयो भनेर सारा दार्जिलिङको मान्छेलाई असुविधा गर्नु यो उचित होइन है, एउटा कुरो चाहिँ तपाईँहरू चाहनुहुन्छ यो दुइटा माथि तल लगाएको रडहरू तालाहरू लगाएको छ रड, त्यो पनि निकालिदियोस् भनेर चाहनुहुन्छ, अब हामीले चाहिँ त्यो निकालिदियोस् भन्ने नै चाहन्छौँ, किनभने चाहिँ यहाँ चाहिँ अब टुरिस्टहरू अब पेसेन्जरले सामानहरू बोकेर आउँछ, बिचरा अल दिन्छ लडे पनि यो अब जस्तो हामीले आँखाले हेर्दा त लडेको, अब बिचरा के गर्नु, हामीले पनि केही भन्नु सक्दैनौँ, हामीले यसो यताउता अहिले हेल्प गर्छौँ, तर यो खालको बाटो बन्द गर्नु पनि उचित होइन जस्तो, तपाईँहरूले यो बाटो चाहिँ खोलिदिएर जाओस् भनेर चाहिँ म्युनिसिपालिटीलाई अर्जीहरू चढाउनु भयो तपाईँले, त्यस्तो हामीले केही पनि चढाएको छैन, तर अब टुरिस्टको हिसाबमा यहाँ दार्जिलिङ एउटा टुरिज्म जग्गा भएको कारणले गर्दामा चाहिँ टुरिस्टहरूले हेर्नुहोस् एउटा सानोबाट ब्याग बोकेर आउँदैन, टली कत्रो कत्रो ठुलो ल्याउँछ, कोही 30 केजीको हुन्छ 35 केजीको हुन्छ, त्यो त उचालेर काँधमा हाल्नु सक्दैन, भनेको टाइममा यो लाइनमा पोटरहरू पनि बराबरको पाउँदैन, त्यसले गर्दामा चाहिँ त्यो मुनि पनि होटेलहरू छ, थुप्रै बिजनेस गर्ने मान्छेहरू छ, टलिक घिसारेर त्यहाँ उचाल्दाखेरि चाहिँ उनीहरू चाहिँ अल्झेर लड्ने सिन चाहिँ 3-4 पल्ट भइसक्यो, एउटा कुरा म के भन्छु भने जस्तै अब इलिगल हामीलाई यो जस्तै हामीले बनाएको यो भित्तामा बनाएको इलिगल कन्स्ट्रक्सन भन्छ भने यो सबै इलिगल हो नि त, हाम्रो मात्रै इलिगल होइन होला नि त, सारा दार्जिलिङ नै इलिगल छ त, लिगली प्रोसेस चाहिँ कसको छ त, हामीले त एउटा यहाँनिर अनइम्प्लोइड जो छ त्यसलाई चाहिँ हामीले एउटा समाधानको मार्गमा 60 जनाको एउटा परिवारलाई चलाउने काम गरेको हामीले, हामीले कुन चाहिँ अन्याय गऱ्यौँ यहाँ लु भन्नुहोस् तपाईँहरू, तर मिडियाले पनि देखिरहनु भएको छ त दार्जिलिङमा अनइम्प्लोइड कति छ, आज मसिनो नानीहरू मसिनो अब अहिले पढ्दै गरेको बढ्दै गरेको 17-18 वर्ष नानीहरू हेर्नुहोस् तपाईँहरूले के हालत भएर घुमिँदैछ अहिले, तर हामीले त त्यो प्रकारको हामीले सोच राखेर काम गरेको होइन नि, हामीले अब यो अफिस बनाएर एउटा राम्रो बनाउने एकजना दुईजना हाम्रो सङ्गठनले इम्प्लोइ पनि गर्न सक्छौँ यहाँनिर, तर उहाँहरूको त्यस्तो सोच छैन रहेछ, हामी चाहिँ राम्रो बेटर दार्जिलिङ बनाउने चाहिँ हाम्रो सोच हो। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ, मेल हाइट 5.6 इन्चेस अनि माथि क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, सेक्युरिटी गार्ड एक्स सर्भिस म्यान स्यालेरी 47,700, उमेर 45 वर्षसम्म, इन्टरभ्यू 24 मई 2024 शुक्रबार, लेमन ट्री होटल नियर भेगा मल 3 माइल सिभोक रोड सिलगढी, सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी